स्ट्रिट डिपार्चर्स लाइनमा आइसकेको छु। मैले घरबाट चाहिँ भिडियो स्टार्ट गरेन किनभने हतार भयो बिहान उठेर। अनि आज हाम्रो अर्ली मर्निङ फ्लाइट थियो, त्यो चाहिँ कहाँ भन्दा पोखराको। म चाहिँ फर्स्ट टाइम पोखरा जाँदैछु। अनि भावनाजीसँग उहाँ त धेरैचोटि गइसक्नु भएको छ, तर म चाहिँ फर्स्ट टाइम हो। म चाहिँ एक्साइटेड छु। उहाँ पनि मसँग दुईजना जाने भनेर एक्साइटेड हुनुहुन्छ, तर त्यहाँ गएर के कस्तो हुन्छ भनेर चाहिँ अब हामी रमाइलो गर्छौँ। दिदीलाई म वेट गरिरहेको छु। उहाँ चाहिँ त्यो गाडी पार्क गरेको तल पार्किङमा पार्क गरेको भएर हिँड्दै आउँदै हुनुहुन्छ। म चाहिँ डाइरेक्ट पठाबाट यहाँ आएँ। अब हाम्रो फ्लाइटहरू टाइममा हुन्छ हुँदैन थाहा छैन, तर बिहान चाहिँ रेन भइरहेको थियो। अहिले चाहिँ वेदर एकदमै क्लिन छ। अब टाइममा भने चाहिँ हामी बिहान उतै पुग्छ अनि उतै ब्रेकफास्ट गर्ने भनेर हिँडेको। भावनाजी यहाँ आउँदै हुनुहुन्छ ब्ल्याक ड्रेसमा, ब्ल्याक पुरै कम्प्लिट ब्ल्याक हो। हामी चाहिँ यहाँबाट बोर्डिङ पास लिएर अब माथि नै गएर वेट गर्छौँ होला। हल्का फ्रेस हुनलाई यता थियो वासरुम, अनि यहाँबाट हामी बाहिर जान्छौँ। मैले चाहिँ बिहान कफी पिएर हिँडेको, दिदीले केही पिउनु भएको छैन जस्तो छ, त्यही भएर हामी ब्याक कफी पिउँछौँ फेरि। यो चाहिँ बिफोर फ्लाइट कफी र स्मल स्विट। अनि हामी गर्छौँ पोखरामै पुगेर ब्रेकफास्ट। ढिलो पनि आयो अनि हतारको कफी लिएर छिर्न लागेको त अलाउडै रहेनछ। अब छिटो पियो या बाहिर भनेको चाहिँ अब सकाउने हो कि होइन। अब चाहिँ हामी फ्लाइटमा जान लागेको। कस्तो क्लियर छ हजुरहरूले हेर्न सक्नुहुन्छ। वाउ हामी चाहिँ प्लेनभित्र आइसक्यो, तर यहाँबाट चाहिँ थोरै टाइम लाग्छ जस्तो छ, 5 मिनट्स मोर। त्यसपछि अलमोस्ट फ्लाइट चाहिँ एक्ज्याक्टली 25 तर विराटनगरभन्दा के पो धेरै नजिक रहेछ। अस्ति म उताबाट आउँदा त 40 मिनट्स लागेको थियो। अनि एयरलाइन्स रहेछ। लगेज वेटिङमा हाम्रो आइसक्यो, एउटा चाहिँ आइसक्यो है, अर्को पनि आइरहेछ जस्तो छ। अनि हामी चाहिँ ट्याक्सीमा अलिकति टाइम लियो, बाहिर निस्किसक्यो। किनभने अब फ्याक्ट कुरा बोल्नुपर्छ होइन। के भयो भने हामीलाई भित्रको ट्याक्सीले चाहिँ के भन्नु भने 2000 भन्नु, अर्को ट्याक्सीवाला दाइले चाहिँ हामीलाई एकदम मिलाएर लग्नु भयो। अनि आजभोलि चाहिँ पोखराको बारेमा कति धेरै लाइक हुन्छ नेगेटिभ कमेन्ट्सहरू पनि छ। इट्स आवर कन्ट्री है, तर हाम्रै कन्ट्रीमा पनि अब कति कुराहरू चाहिँ अब लाइक हुन्छ नि सोसियल मिडियामा नि थाहा हुन्छ नि त। अब आउनुभन्दा अगाडि अभियसली हामीले पनि हेरेको हुन्छ। अनि लाइक आजभोलि चाहिँ पोखरामा लाइक हुन्छ नि ट्याक्सी, अनि त्यसपछि लाइक हुन्छ नि त्यो लेक साइडको बारेमा कति धेरै नेगेटिभ कमेन्ट्सहरू आएको हुन्छ होइन। तर लाइक हुन्छ नि लाइक त्यो कुरा भएको भएर नि त्यस्तो कुराहरू आउने हो नि त। सो लाइक अब कहिले पोखराबाट हिँडिराख्नुहुन्छ भने ट्याक्सीवाला दाइले चाहिँ प्लिज यो कुराहरू त्यस्तो राख्नु होला। त्यही स्विट दाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ हामीलाई मिलाएर लगिदिएको। अनि हामी पनि बस्यौँ नि त। इनलाइटमा 800 देखाएको छ भने 2000 द्याट इज टु मच। इभन डबल प्राइस भन्दा पनि धेरै क्या। 1600 भने नि ओके भन्ने। म आफ्नो गाडीमा काठमाडौँमा पार्किङ लगाइरहेको छु, दिनको 400 रुपियाँ तिरेर नि यहाँ चाहिँ लाइक हुन्छ नि वान वेमै नि मैले 2000 चाहिँ कसरी तिर्नु। सो त्यो भएर भने अलिकति तर पनि ठिकै छ। हामीले अलिकति मिलाएर एकजना दाइले एकदमै प्राइस मिलाएर गर्नुभयो। अब हामी जान्छौँ सनडाउन पुगेपछि हजुर सनडाउन बाई सी यु देयर। त्यहाँ माथि चाहिँ सामानहरू नपाउन सक्छ, त्यही भएर आइडिया लगाएर लिँदैछौँ। म रारा पनि एउटा मात्रै लाने इनफ। मलाई चाहिँ यो रारा एकदम मिस भएको थियो। अनि यो म चाहिँ उता फर्किँदा नि लिएर जान्छु। पोखराको खरे साइडबाट हामी जाँदैछौँ सनडाउन बाइकरमा भन्नेमा। यहाँ चाहिँ अलिकति टाढा पर्छ अरे, दाइले बिस्तारै लानु भइरहेछ। राम्ररी जाऊँ पुगौँ भन्ने हो। फेवाताल चाहिँ यो अरे अब किनभने पहिला आएको छैन। अब यो भने चाहिँ कता ए भरे हामी यहाँ आउन सक्छौँ। यो चाहिँ हामी चाहिँ यहाँ फाइनली सनडाउन बाइकरमा भन्ने रिसोर्टमा आइसक्यौँ। यसको चाहिँ अर्को कस्तो स्विङ बाइकरमा के पनि खोलेको छ भनेर चाहिँ सुनेको। अब चाहिँ एक दुई घन्टा चाहिँ रेस्ट गर्नुपर्छ। चाहिँ एकछिनको लागि यो रुममा बसिरह हो, तर हाम्रो जुन बुक गरेको रुममा चाहिँ अहिले गेस्टहरू स्टिल हुनुहुन्छ अरे। अलिकति हामी चाँडै आयौँ, त्यही भएर
वाउ लाइटिङ पनि कस्तो राम्रो यो चाहिँ हाम्रो वेलकम ड्रिङ्क्स विथ टावल्स कस्तो सजिलो क्या अनि हाम्रो चेक इन गर्नुपर्छ यहाँ हाम्रो चाहिँ रुम रेडी भइसकेको छ अहिले अर्को रुममा सिफ्ट भइसक्यौँ यहाँ हुनुहुन्छ बनमल्ला ठकुरी अनि यो भयो हाम्रो रुम हामीले चाहिँ ट्विन बेड लिएको किनभने यसमा चाहिँ बाथटबहरू छ बाल्कनी राम्रो छ त्यही भएर वाइ नट भनेर यो हाम्रो बाहिरको भ्यू चाहिँ यस्तो छ वाउ यस्तो क्लिन वेदर चाहिँ क्लिन छ बट अर्को कुरा चाहिँ लेकको पानी राम्रो छैन यस्तो धमिलो छ क्या यो चाहिँ अब के गर्नु यो यता माथिको क्लिन भए पनि पानी चाहिँ क्लियर छैन त्यही पनि ठिकै छ अनि उहाँ चाहिँ के मिलाउँदै हुनुहुन्छ नि चार्ज फोन चार्ज वाउ यहाँको यो रुम पनि वासरुम पनि कत्रो ठुलो के दिस अनि हाम्रो बाथटब अनि बाल्कनी यहाँ पनि अनि यो चाहिँ म अनि हामी चाहिँ अब फ्रेस हुन्छौँ मेबी पुलमा जान्छौँ किनभने गर्मी छ अनि हामीलाई चाहिँ अहिले बाहिर निस्किहाल्न खासै मन लागेको छैन है गर्मी भएको भएर अब पुलमै गएर बस्दाखेरि नै बेटर होला भनेर बाहिर जानुभन्दा त हामी चाहिँ रेडी भइसक्यौँ पुलको लागि हाम्रो स्विमिङ सेट अब चाहिँ हामी पुलमा गइरह यस्तो घाम लागिरहेछ अनि गएर स्विमिङ गरेर बस्ने भनेर हो अनि यो चाहिँ हाम्रो स्विमिङ पुल हो अब हामी यहाँनिर स्विमिङ गरेर बस्छौँ बेलुका साँझतिर चाहिँ बाहिरतिर निस्किन्छ मलाई यहाँनिर अर्को भिडियो बनिरहेछ पानीमा खेलेर भोक लाग्यो अनि हामी चाहिँ सावर लिएर फ्रेस भइरहेछौँ फ्रेस भइरहेछौँ भन्दा नि फ्रेस भएर नि मेकअप गर्दैछौँ अहिले हामी चाहिँ रेडी भइसक्यो अनि यो हाम्रो आउटफिट कस्तो देखिरहेछ थाहा छैन यसरी देखाउने रे क्या हामी चाहिँ क्याफे क्यामेलिया जाने भनेर रेडी भएको हो त्यसपछि त्यहाँ अन्त अरू अलिकति काम छ टेलरतिर मेरो कपडाहरू मिलाउनु छ किनभने मैले हतारमा उता चेक गरेन पहिला घरमा अहिले अलिकति त्यो लेन्थहरू लामो भएको भएर त्यो पनि मिलाउन छ त्यसपछि पुगेर खाने हो एकदमै भोक लागिरहेछ अब के हुन्छ त्यहाँतिर हेरेर हामी चाहिँ क्याफे क्यामेलिया आएर कफी गरेर स्टार्ट गर्न लागेको हामी कस्तो लेजी जस्तो भइरहेछ है किन हो दिस इज द ग्रिन सलाद विथ द श्रिम्प्स कति धेरै क्या दुईजनालाई त इनफ हुन्छ ओके त्यही क्यामेलियाबाट बाहिर निस्केर वक गर्दै लेक साइडतिर जाँदैछौँ धेरै राति पनि बाहिर नबस्दै हामी अलिकति इभिनिङ टाइममै गएर वक गरेर त्यसपछि हामी यता होटल फर्किहाल्छौँ अहिले चाहिँ जस्ट धेरै राति भयो नि के गर्ने होइन भनेर कुरा चाहिँ कस्तो हो भने आज धेरै कन्फ्युज कि कहाँ घुम्ने कहाँ जाने भनेर अनि सोध्दै भएर पनि अहिले चाहिँ जस्ट वक मात्र गरिरह हो अनि त्यसपछि एक्ज्याक्ट कहाँ जाने भन्ने नै छैन क्या हामीलाई अब होइन ऱ्यान्डम हिँडिरहेछ मजा आयो हामी चाहिँ भ्यू साइड आइसक्यो हामी चाहिँ यो यता परबाट वक गरेर यसरी आएर क्रेजी गोतिर जाँदैछ हामी चाहिँ हिँडेर यहाँ आइपुग्यो क्रेजी गो कसरी भन हामी चाहिँ अलिकति लेट आए जस्तो लागिरहेको थियो तर पनि इभिनिङको भ्यू चाहिँ छुट्टै राम्रो देख्दो रहेछ छुट्टै राम्रो देखिरहेछ है तर हामी हल्का गर्मीले इरिटेट भइरहेछौँ हामीलाई कस्तो गर्मी भइरहेछ आई थिङ्क हामी धेरै एसीमा बस्ने बानी हुन्छ नि फ्यानतिर बस्ने बानी भएर पोखरा खासै अब त्यस्तो गर्मी त नलाग्नु पर्ने हो तर पनि कस्तो गर्मी लागिरहेको छ हावा पनि चलिरहेको छैन खास भन्ने हो भने थाहा छ किन
तर दुबईको जति गर्मी चाहिँ हैन देश बेयो अलरेडी हामीले चाहिँ अघि पनि केही खाएर निस्कियो थियो अहिलेको लागि चाहिँ हामीले चाहिँ गुआवा जेली र पिना कोलाडा भर्जिन पिना कोलाडा अर्डर गरेको यस्तै छ तपाईलाई कस्तो लागिरहेछ पुष्पा म्याम अहिले चाहिँ गर्मी भएको छ कि भएको छैन अहिले छैन शीतल भयो मच्छरले पनि टोक्न पाएको छैन यहाँ त तिमीलाई आज मच्छरले कम टोक्दो रहेछ मेरो खुन त खै के हो होइन यस्तो टोकिरहेछ कि मलाई त पुरै छोडिदेऊ रङ डिसिजन जस्तो लागिरहेछ मलाई यहाँ आउनु किन भन न उसको स्कर्ट लगाएर झन् स्कर्टमा त झन् तल तल अब रुममा आएर यसो चाबी लाएर सुत्नु पर्यो भनेको खोइ त हुनै भइरहेको छैन कसरी गर्ने हो यो अब हामी चाहिँ होटल पुगेर अब फ्रेस हुन अझै मुख धुन बाँकी नै छ अनि फ्रेस भएर हामी डाइरेक्ट मर्निङमा भेट्छौँ मैले नि यो पोखराको चाहिँ एउटै मात्रै भिडियो बनाउने सोचेको भोलि चाहिँ अब हामी कहाँ पोखराको अलिकति नजिकको ठाउँ घुम्न जाने मिल्ने ठाउँमा चाहिँ जाने भनेर भोलि हामीले एउटा ट्याक्सी बुक गरेको छ किनभने हामी 2 जना मात्र हो हामीलाई पनि थाहा छैन कहाँ जाने हो भनेर हामी होल डे चाहिँ बेगनास अनि पुन्डीकोट के भन्ने ठाउँ स्ट्याचु भएको ठाउँतिर जाने सोचिरहेछौँ अनि भोलि मर्निङमा चाहिँ दामी दामी भिडियो आउँछ बिकज भोलि बिहान चाहिँ हामी कन्टेन्ट बनाउँछौँ त्यही हो अहिलेलाई चाहिँ गुड नाइट गुड मर्निङ हामी चाहिँ उठेर फ्रेस भइसक्यो अब हामी टी पिउन लागेको भावना दिदी चाहिँ बाहिर हुनुहुन्छ भ्यू हेर्दै हेलो हाम्रो टी भयो यस्तो साह्रो क्लियर चाहिँ छैन एकछिनपछि चाहिँ क्लियर हुन्छ होला वेदर हाम्रो ब्रेकफास्ट हो मैले टेस्ट पनि गरिसकेँ एकदमै टेस्टी रहेछ रुमबाट निस्किसक्यो सरङकोटबाट चाहिँ अनि पछि बेगनास जाने भन्ने प्लान भयो हाम्रो त्यसपछि चाहिँ अहिले चाहिँ क्लियरै छ वेदर तर एकछिनमा चाहिँ के हुन्छ भन्ने थाहा हुँदैन है किनभने यो पोखरा हो नि त जति बेला नि वेदर चेन्ज अनि पानी पर्न सक्छ तर अहिले ठिकै छ एकैछिनमा रोक्यो अनि फेरि ब्रेकफास्ट गरेर सक्दा फेरि पानी पर्ला जस्तो भएको थियो है ओके अहिलेलाई नै हामी चाहिँ सारङको टपमा आइपुग्यो अनि भ्यू पोइन्टमा चाहिँ सिडीबाट जान पर्दो रहेछ वी आर गोइङ घाम पनि छ गर्मी पनि छ यो भयो सारङको माथिको मन्दिर यहाँ मन्दिर पनि रहेछ अनि यतैबाट भ्यू साइड भ्यूहरू चाहिँ हेर्ने रहेछ हामीले चाहिँ बाहिरबाट हेरिरहेछौँ हामी चाहिँ ट्याक्सीबाट एकछिन झरेर यता बेगनास ताल हेर्न माथि आयौँ अनि अलिकति माथि गयो भने चाहिँ फिस त्यो खाने फेमस ठाउँ छ अरे माझीको नाउँ हो त्यहाँनिर जान्छौँ अहिले चाहिँ यस्तै भिडियो खिच्ने यताउता भइरहेछ बेगनासको बोटहरू भयो हामी चाहिँ पोलेको माछा खाने भनेर यता तल हिँड्दै आइरहेछौँ अलिकति भित्र जाने भनेर है गर्मीले यस्तो भइरहेछ अनि सायद यहीँ हो दाइ ए त आइपुग्यो दाइले भन्नुभयो बोटमा बसेर फोटो खिच्दै हुनुहुन्छ म चाहिँ फोटोग्राफर हो उठ्न चाहिँ रे बिस्तारै ल सो हामीले चाहिँ सब बोट भन्ने गर्दैछौँ होइन अनि हामी बेगनास लेकबाट सिधै के अरे फेवा लेक आइपुगिसक्यौँ अनि पुष्पा म्याडम चाहिँ यस्तो डराएर बिकज यहाँ पानी यस्तो हल्लिरहेछ नि त त्यो भएर दाइहरूको नाम के हो यहाँको राफ्टिङ एडभेन्चरबाट गर्दैछौँ हामी र अनि ओ चप्पल खोल्नुपर्छ म्याडम त्यहाँनिर लेट्स गो जानुहोस् म्याडम ल भन
पहिला सुनेर जानु भएको भए हुन्थ्यो सुन रे यहाँ जाऊ त के भन्छ नि भाइलाई स्ट्यान्ड बोर्ड कभी डर पनि लाग्दैछ उहाँ चाहिँ यहाँ हुनुहुन्छ हाम्रो गाइडसँगै हुनुहुन्छ र यति पर आउने हिम्मत भएको नत्र मलाई त्यस्तो टाढा पनि छैन सो फाइनली भन्दा नि अब 2 डेजको लागि हामी यता पोखरा थियौँ अब चाहिँ घर जाने बेला भएको छ हामी चेकआउट हुन लागेको यहाँबाट अब चाहिँ डाइरेक्ट हामी घर जान्छौँ यति भन्दै अहिलेको भिडियो चाहिँ म यही इन्ड गर्न चाहन्छु किनभने यो धेरै त्यो भिडियो थोरै खिच्दा नि कस्तो भइसक्यो भिडियो पनि धेरै लङ भइसक्यो छोटो क्लिप लाउँदा नि कति धेरै भइसक्यो त्यही भन्दै बाई बाई सी यू अनदर भिडियो बाबा